वेलकम टू डे टू अफ म्याप स्पेस होइन। अनि हिजो हामीले के गर्यो, इमेज पिकरहरू गऱ्यो, क्यामेरा खोल्ने गऱ्यो, अनि युजरलाई त्यो स्पेसेसहरू देखाउने पनि गऱ्यो है। सो आज चाहिँ के गर्ने भने, हाम्रो यो स्पेसेसहरू लाइक टेम्पररीमा छ है। सो स्पेसेसहरूलाई हामी डाटाबेसमा राख्छौँ है। अनि डाटाबेसमा राखेर त्यो डाटाबेसबाट फेस गर्ने अनि नयाँ टेबल बनाउने सबै गर्छौँ है। सो यो डाटाबेस चाहिँ हामी कुन युज गर्छौँ भने एसक्युएल एफ लाइट भन्ने छ है। सो एसक्युएल एफ लाइट भन्ने छ, त्यो युज गर्छौँ अनि फेस गरेर राख्ने गर्छौँ। अनि एउटा लोकेसन भन्ने नि प्याकेज युज गर्छौँ है। लोकेसन भन्ने प्याकेज युज गर्छौँ युजरको लोकेसन लिनलाई, तर म्याप देखाएर डिस्प्ले गराउनु चाहिँ हामी भोलि मात्रै गर्छौँ, बिकज त्यसको लागि हाम्रो एपिआईहरू लिइराख्नुपर्छ है। सो त्यो अलिक टाइम कन्ज्युमिङ हुनसक्छ, त्यही भएर यो लोकेसन चाहिँ डिस्प्ले गराउँछौँ अनि म्याप डिस्प्ले गराउनु चाहिँ हामी भोलि फर्स्टदेखि सबै मजाले गर्छौँ है। सो अब एसक्युएफ लाइट भनेको त लोकल डाटाबेस भयो क्या। सो एसक्युएफ लाइट भनेको हाम्रो लोकल फोनको डाटाबेस भयो होइन। अनि फायरबेस भनेको अनलाइन डाटाबेस भयो। यो चाहिँ लोकल, तिम्रो अनइन्स्टल गर्यो भने यो डाटाबेस रिमुभ हुन्छ है। सो त्यति चाहिँ बुझ। अब के गरौँ भने, हाम्रो पहिला सबसे फर्स्टमै हाम्रो अहिले एउटा कुरा ह्यान्डल गरेको छैन है। सो एउटा कुरा ह्यान्डल के गरेको छैन भने, मैले प्लस थिएँ है, अनि प्लस थिएँ म रनमा पनि हेरौँ है, इरर आउँछ हेर है। मैले टेक अ पिक्चर थिएँ, क्यामेरा खोलेँ है, क्यामेरा खोलेँ अनि अब माथि गएर सो फोटो खिचेँ है, अब फोटो खिचेँ अनि त्यसपछि ओके गरेँ है। सो ओके गर्ने बित्तिकै तिम्रो यहाँ सर्टेन इरर आउँछ है। पक्का बिर्सिरहेको, त्यहीको पिक्चर गर्ने है। इरर चाहिँ कहिले आउँछ भने, मैले ब्याक गरेँ भने चाहिँ इरर आउँछ है, ओके गर्दा चाहिँ होइन। सो ब्याक गर्दा चाहिँ तल गएर हेऱ्यो भने उयो इरर आउँछ हेर, त्यो फ्लटर भनेछ, यो अनह्यान्डल एक्सेप्सन भनेर यसरी पिक्चर आएछ है, के भन्छ इरर आएछ है। सो यो इरर चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ भने, हामीले गएर हेऱ्यो भने हाम्रो इमेज इनपुटमा हामीले के गरेछ, हामीले यसरी फोटो खिच्यो अनि त्यसबाट फोटो ल्याएछौँ है, अनि फोटो लिएर स्टोर्ड इमेजमा राख्यो। तर अब के, मान्छेले ब्याक पनि गर्न मिल्छ नि त। सो ब्याक गऱ्यो भने त हामीसँग इमेज हुँदैन। सो हामीले के गर्नु पऱ्यो, अब इफ हाम्रो इमेज चाहिँ नल छ भने होइन, इमेज इक्वल टु नल छ भने हामीले के गर्नु पऱ्यो, तल यो हाम्रो पुरा प्रोसेसहरू लिएर स्टोर्ड इमेजहरू गरिराख्नु भएन। सो हाम्रो इफ हाम्रो इमेज नल छ भने डाइरेक्ट रिटर्न पनि गर्नु पऱ्यो, यहाँ केही पनि देखाउनु भएन। सो यसरी पनि ह्यान्डल गर्नु पऱ्यो है। अब यो गरौँ, अनि मैले अब ब्याक गरेर फेरि एकचोटि आएँ अनि टेक अ पिक्चर गरेँ अनि फोटो खिचेँ, बरू क्या रिट्राई गरौँ है, अनि ब्याक गरिदिउँ है। सो अब ब्याक गर्ने बित्तिकै के भयो भने, अब रनमा गएर हिँड्यो भने अब चाहिँ हिरर आएन। सो यो पनि एउटा ह्यान्डल गर्नुपर्ने थियो, हिजो चाहिँ गरेको थिएँ है। सो यो एउटा पनि थप है, इफ इमेज इज इक्वल टु नट रिटर्न गरिदियो है। अब चाहिँ हामीले यो हिजोको यो इटर ह्यान्डल गऱ्यौँ, अब हामी चाहिँ अहिले एउटा एसक्युलाइट डाटाबेस राखेर हेरौँ है त। सो पहिला सुरु अब एसक्युएल लाइट फ्लटर भन्ने खोज्दा हुन्छ, अनि त उयो एसक्युएफ लाइट भन्ने चाहिँ भेट्छ है। सो एसक्युएफ लाइट रहेछ, एसक्युएल एफ लाइट होइन कि, एसक्युएफ लाइट भन्ने चाहिँ डाटाबेस छ। अनि यो डाटाबेस चाहिँ लोकल डाटाबेस है, तिम्रो कहाँ बस्छ भने, तिम्रो हाम्रो जुन चाहिँ हाम्रो फोन स्टोरेज हुन्छ नि, सो फोन स्टोरेजमा एउटा डाटाबेस बनाएर त्यसमा बस्छ है। सो अनि कसलाई सपोर्ट गर्छ भन्ने लेखेको छ है, आइओएस एन्ड्रोइड म्याकलाई पनि सपोर्ट गर्छ अरे। अनि यसमा इम्पोर्ट गर्ने भनेको छ, अनि डाटाबेस कसरी खोल्ने, अनि यसको क्युरीहरू सबै यहाँ दिएको छ है। सो सिमिलर छ तिमीहरूले पढे जस्तै, अब क्रिएट टेबल होइन, अनि इन्टिजर प्राइमेरी कि नेम टेक्स्ट यस्तो यस्तो सबै यहाँ सबै यो क्युरीहरू चाहिँ सब दिएछ, रिड गर्ने राइट गर्ने है, सेम क्रुड ट्रान्जेक्सन जस्तै हो है। अनि अब चाहिँ हामी पहिला इन्स्टल गरौँ है त। सो इन्स्टलमा जाउँ अनि यसलाई कपी गरेर
कपी गरे आफ्नोमा पप स्पेकमा गएर इन्स्टल गरौँ है अनि इन्स्टल गरौँ अनि पप गेट गर है अपगेट गर यो हुन्छ अनि अब हाम्रो डाटाबेस म्यानेज गरौँ है यो गरेँ त पहिला यो गर अनि के गर्यो भने डाटाबेस ह्यान्डल गर्नलाई चाहिँ हामी एउटा हेल्पर भनेर फरक प्याकेज भनौँ है सो द्याट हाम्रो अरू ठाउँमा चाहिँ त्यो हामीलाई अफेक्ट नगरोस् भनेर हेल्पर भनेर नयाँ प्याकेज बनाएँ अनि त्यसमा चाहिँ डार्ट फाइल पनि बनाएँ अनि डार्ट फाइलको नाम चाहिँ डिबी अन्डरस्कोप हेल्पर भनेर तपाईँ एड गरे है सो अब यसमा के गरौँ भने सबसे फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो डाटाबेसलाई अब क्लास त भनौँ पहिला डिबी हेल्पर भनेर क्लास भनौँ अनि क्लास बनाएपछि अब सबसे फर्स्टमा हामी अहिलेको लागि सबै मेथडहरूलाई चाहिँ स्ट्याटिक गर्छौँ कि सो द्याट हामीले डिबी हेल्पर डट कुनै एउटा हाम्रो क्युरी कल गर्नुपर्छ इन्सर्ट होइन वा डाटा लिने गेट वा डाटाबेस डाटाबेसको रेफरेन्स लिने वा त्यस्तो त्यस्तो गर्न पाउँछ सो फर्स्टमा अब के गरौँ भने एउटा स्ट्याटिक मेथड बनाऊँ है स्ट्याटिक बनाऊँ अनि त्यसको लागि चाहिँ हाम्रो डाटाबेसको क्युरी राख्नलाई पनि अलिकति टाइम लाग्ने भयो सो फ्युचर बनाऊँ अनि फ्युचर भोइड बनाऊँ अनि अहिलेको लागि चाहिँ हामी इन्सर्ट गरौँ है त सो हामीले एड गरेपछि इन्सर्ट गर्नेवाला भनौँ है सो इन्सर्ट गरौँ अनि स्ट्रिङ दिने भयो एउटा यसले अनि अर्को कुन लिन्छ टेबल लिन्छ है सो कुन टेबलमा राख्ने लिन्छ है अनि असिङ गरौँ अनि यसपछि एउटा कुरा हामीलाई अझै चाहिन्छ जुन चाहिँ हामीले कसरी हाम्रो डाटाबेसमा राख्ने सो त्योभन्दा पहिला हाम्रो डाटाबेसको पाथ चाहिँ लिउँ है त सो डाटाबेसको पाथ जेनरली कहाँ हुन्छ भने पहिला यति लेख म बुझाउँछु अनि डाटाबेसको पाथहरू बुझाउँछ है यति लेख त पहिला अब के गर्ने भने हाम्रो सबसे फर्स्टमा डाटाबेस एसक्यूलाइट डाटाबेस चाहिँ कसरी बसेको हुन्छ भने तिम्रो सपोज फोन भयो भने फोनमा तिम्रो कसरी स्टोरेज हुन्छ भने तिमीले गएर एन्ड्रोइड भन्ने आफ्नो फोल्डरमा गयो भने आफ्नो फोनको त्यसमा चाहिँ आफ्नो प्याकेज नेमभित्र हाम्रो प्याकेज नेम के छ अब मेरो समथिङ डट कम डट इक्जाम्पल म्याप स्पेस होला त्यसभित्र डाटा भनेर हुन्छ सो डाटामा चाहिँ हाम्रो डाटाबेस चाहिँ एउटा बन्छ है सो यो डाटाबेस बन्छ एउटा फाइल बन्छ है सो यो फाइलमा चाहिँ हामीले हाम्रो डाटाबेस राख्छौँ है सो हामीलाई फर्स्टमा के चाहिन्छ भने यो कता छ है यो पाथ जस्तो हामीलाई चाहिन्छ सो यसभित्र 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 भनेर हामीलाई एउटा पाथ पनि चाहिन्छ सो हामीले हिजो इमेज राखे जस्तो यसमा पनि हामीलाई एउटा पाथ चाहिने रहेछ है सो अब सबसे फर्स्टमा हामीले पाथ लिनुपर्ने भयो सो पाथ लिनलाई के गर्ने भने एउटा फाइनल भनौँ डिबी पाथ भनेर जसमा चाहिँ हामी पाथ राख्छौँ अनि त्यसमा चाहिँ के गरौँ भने अवेट गरौँ है अवेट गरौँ अनि हाम्रो सबसे फर्स्टमा माथि गएर इम्पोर्ट गरौँ अनि एसक्युएलाइट डट एसक्यु एफलाइट डट डाटलाई इम्पोर्ट गरौँ अनि यसको नाम चाहिँ एज एसक्युएल लिम अनि अर्को कुरा पनि इम्पोर्ट गरौँ है सो इम्पोर्ट गरौँ पाथ भन्ने पाथ डट डाटलाई पनि इम्पोर्ट गरौँ सो यसबाट चाहिँ हामीलाई पाथ थाहा हुन्छ अनि एसक्युएलले चाहिँ हामीलाई दिन्छ सो एसक्युएल फर्स्टमा पाथ लिएर एसक्युएल डट डाटाबेस गेट डाटाबेस पाथ गरौँ है अनि यसबाट हामीलाई पाथ थाहा भयो अब पाथ थाहा भएपछि हामीले के गर्नुपर्छ भने पहिला डाटाबेसमा इन्सर्ट गर्नुभन्दा पहिला त्यो डाटाबेस खोल्नु पऱ्यो होइन सो त्यो डाटाबेस खोल्नु पऱ्यो अनि खोलेर तिम्रो त्यो डाटाबेसमा इन्सर्ट गर्नु पऱ्यो सो पहिला त्यो डाटाबेस खोलेर इन्सर्ट गर्नुभन्दा अघि हामी के कुरा अझै गर्नुपर्छ भने पहिला ओपन त गऱ्यो ओपन गऱ्यो ओपन गर्नुभन्दा अगाडि हामीले क्रिएट पनि गर्नुपऱ्यो सो त्यो डाटाबेस छ कि छैन पनि हेर्नु पऱ्यो है अनि त्यसपछि बल्ल त्यो डाटाबेसमा इन्सर्ट गर्न पाएँ सो के गरौँ भने त्यसमा एसक्युएल डट ओपन डाटाबेस गरौँ है सो ओपन डाटाबेसले हामीलाई पाथ लिने रहेछ अनि यो पाथ चाहिँ कसरी लिनु पऱ्यो भने हाम्रो पाथ हाम्रो यो माथिको पाथ प्रोभाइडर डट जोइन गरौँ है अनि जोइन चाहिँ पहिला एउटा डाटाबेस पाथ जोइन गरौँ अनि नेक्स्टमा चाहिँ हाम्रो के जोइन गर्छ हामी एउटा टेबलको नेम दिन्छ सो अहिले म टेबलको नेमलाई स्पेसेस डट डिबी भनेर नाम दिएँ है जस्ट एउटा फाइल हो
एसक्यूएल फाइल जैसे स्पेसिस डट डीबी भन्ने फाइल हो, सो जोइन गरेँ। अब इसमें के गर्ने, अब यो ओपन ओपन त गरेँ तर छैन भने त क्रिएट गर्नु पर्यो नि त, सो कमा गरेर अन क्रिएट गर्नु हुन्छ है। सो अन क्रिएटले चाहिँ यो फाइल छैन भने क्रिएट गर्छ, क्रिएट गर्छ। अनि क्रिएट गर्दा चाहिँ दुईवटा कुरा चाहिन्छ, एउटा डाटाबेस अनि अर्को चाहिन्छ भर्जन भन्ने चाहिन्छ है। सो दुईवटा कुरा चाहिने रहेछ, एउटा भर्जन र डाटाबेस। अनि डाटाबेस बनाउनु चाहिँ सिम्पल छ, रिटर्न गरौँ है, डाटाबेस रिटर्न गरौँ। अनि रिटर्नमा चाहिँ के गरिदिउँ, डिबी डट एक्जिक्युट गरौँ अनि हाम्रो एसक्युएल कमान्ड लिउँ है। सो एसक्युएल कमान्ड चाहिँ क्रिएट टेबल गरौँ अनि टेबलको नाम युजर अन्डरस्कोर स्पेसेस लेखौँ अनि यसभित्र के हाल्ने लेख्ने। सो आइडी राखौँ अनि आइडी चाहिँ टेक्स्टमा लेखौँ अनि यसलाई चाहिँ प्राइमरी की भनौँ है, अनि फेरि कमा दिउँ अनि अर्को भनौँ हामी टाइटल भनौँ, अनि टाइटल टेक्स्टमा लेखौँ, सो क्यापिटल टेक्स्ट। अनि इमेज भनौँ, अनि इमेज चाहिँ हामी केमा राख्छौँ, फेरि टेक्स्टमा राख्नु, यसो इमेज स्पेस टेक्स्ट राख्नु। सो यसरी क्रिएट गरौँ अनि लास्टमा सेमिकोलन छुट्यो, सो यसरी क्रिएट गरौँ है। सो यसरी चाहिँ हाम्रो डाटाबेस क्रिएट हुने रहेछ, डिबी एक्जिक्युट क्रिएट टेबल आइडी दिनु पऱ्यो, टेक्स्ट प्राइमेरी है, प्राइमेरी के हुनु पऱ्यो आइडी, अनि टाइटल टेक्स्ट हुनु पऱ्यो, इमेज पनि टेक्स्ट हुनु पऱ्यो अनि भर्जन पनि दिनुपर्छ। सो अन क्रिएट पछि भर्जनलाई वान भन्ने, सो यो भर्जन भने के हो म त्यो पनि बुझाउँछु, पहिला यति गरेर अनि यहाँ एउटा बडी भएछ है, यो म यो हटाइदिन्छु ल। अब हामीले इन्सर्ट गर्नु, इन्सर्ट गर्दा के गर्यौँ भने कस्तै हेरौँ। सो हामीले पहिला पाथ लियौँ कि, हाम्रो डाटाबेसको पाथ भनेको जहिले पनि इन्टर्नल पाथ हुन्छ है। सो यहाँ गएर हेऱ्यौँ भने मैले भने जस्तै एन्ड्रोइड अनि प्याकेज नेम अनि डाटा अनि त्यसभित्र डाटाबेस हुन्छ। सो यो पाथ हामीले लियौँ, अब यो पाथ लिएपछि यो पाथसँग अझै के जोइन गर्ने भने हाम्रो डाटाबेसको नाम। सो अहिलेको डाटाबेसको नाम चाहिँ स्पेसेस डट डिबी भनेर नाम दियो है। सो यसमा चाहिँ हाम्रो डाटाबेसको नाम राख्यौँ अनि के गर्यौँ, सबसे फर्स्टमा हाम्रो एसक्यूएफ लाइटलाई ओपन डाटाबेस गऱ्यौँ अनि ओपन डाटाबेसमा पाथ दिनुपर्छ, यो पाथ दियो है, जोइन गरेर पाथ दियो। अनि अब हाम्रो यो डाटाबेस छैन भने चाहिँ अन क्रिएट भन्ने कल हुन्छ है। सो डाटाबेस छैन भने मात्रै कल हुन्छ, सो अन क्रिएट भन्ने कल हुन्छ अनि अन क्रिएटमा चाहिँ डिबी र भर्जन भन्ने छ। सो डिबी भन्ने चाहिँ डाटाबेस भयो है, अनि भर्जन भनेको चाहिँ तिम्रो डाटाबेसको भर्जन। सो भर्जन चाहिँ फरक फरक हाल्न पाउनु सक्छौ तिमीले है, 1, 2, 3, 4 होइन, तर अहिले चाहिँ एउटै भर्जनमा काम गर्ने, एउटैमै अपडेट, एउटैमै डिलिट गर्ने है, पछि भर्जन चेन्ज गरेर त्यस्तो गर्न नै मिल्छ तर त्यति गरिराख्नुपर्ने चाहिँ नेसेसरी आउँदैन। सो अब के गरौँ, फर्स्टमा डिबी एक्जिक्युट गरौँ है। सो डिबी एक्जिक्युटले के गर्छ, हाम्रो टेबल बनाइदिन्छ। सो टेबलमा के राखेछौँ हामीले, टेबलको नेम युजर स्पेसेस अनि यो ब्रैकेटभित्र चाहिँ टेबलमा के बनाउने भनिराखेको छ। सो फर्स्टमा आइडी, आइडी चाहिँ कुन टाइपको डाटा टाइप, टेक्स्ट भनेछ है। सो यसमा चाहिँ टेक्स्ट भनेको भारकार जस्तै खाली भ्यालु हुन्छ, सो टेक्स्ट अनि प्राइमेरी की अनि टाइटल अनि टेक्स्ट अनि इमेज अनि फेरि इमेज पनि टेक्स्टमा। सो इमेज चाहिँ किन टेक्स्टमा राख्यो भने चाहिँ इमेजको पनि पाथ दिन्छौँ है पछि। सो अब डाटाबेस इन्सर्ट भनेर ओपन भनेर गऱ्यौँ है। सो ओपन गर्नुभन्दा पहिला अगाडि यो डाटाबेसमा हामीलाई कुनै ठाउँमा राख्नु पऱ्यो, सो फाइनल डिबी भनेर पनि राखेँ है। सो ओपन गरिसकेपछि हामीलाई के रिटर्न हुन्छ भने डाटाबेस रिटर्न हुन्छ है। सो डाटाबेस रिटर्न हुन्छ अनि मैले डिबीमा राखेँ। अब तल गएर जस्ट के गरिपुग्छ, यो डिबीमा हाम्रो माथिको डिबीमा डट इन्सर्ट गरिपुग्छ। सो डिबी डट इन्सर्ट गरौँ है। सो डिबी डट इन्सर्ट त रिटर्न गरेछौँ, डिबी डट इन्सर्ट के गर्नु त रिटर्न गऱ्यो, भर्जन कोड आयो, डिबी एसक्यूएल ओपन गऱ्यो। सो मेबी बिकज इन्सर्ट गर्न किन नमिल्यो भने बिकज यो एसक्यूएल ओपन हुन टाइम लाग्छ है। सो यसमा पनि अवेट भन्ने राख्नुपर्छ है, अनि बल्ल इन्सर्ट गर्नु मिल्दो रहेछ। सो डिबी डट इन्सर्ट गर्नु,
सो यो ओपन हुन टाइम लाग्ने भएर अवेट राख्ने नभएछ है, दुइटैमा अवेट राख्ने है. सो अब इन्सर्ट गर्ने अनि कुन टेबलमा इन्सर्ट गर्ने, हाम्रो टेबलको नेम हामी युजरबाटै लिने, सो स्ट्रिङ टेबल ठिक छ. अनि भ्यालुज है, यो भ्यालुज चाहिँ के टाइपको भ्यालु आउँछ भने हामीलाई सर्टेन डाटा आउँछ है. सो इन्सर्ट गर्दा हामीले डाटा प्रोभाइड गर्नु पऱ्यो भ्यालु. सो हामी यहाँ माथि डाटा पनि प्रोभाइड गरौँ. अनि डाटा चाहिँ कस्तो टाइपमा प्रोभाइड गर्यौँ भने म्यापमा प्रोभाइड गर्यौँ. सो म्याप स्ट्रिङ अब्जेक्ट भनेर प्रोभाइड गरौँ, स्ट्रिङ अब्जेक्ट भनेर. अनि यो डाटा चाहिँ यो इन्सर्ट भन्ने फङ्सनमा प्रोभाइड गरौँ. अनि हाम्रो यसमा डाटा भन्ने हालौँ है. सो हामीले के गर्यौँ, हाम्रो डाटा बेसमा इन्सर्ट गऱ्यौँ. अनि कुन कहाँ इन्सर्ट गऱ्यौँ, एउटा सर्टेन टेबलमा. अनि टेबलमा अनि हामीले हाम्रो डाटा जुन चाहिँ हामी यो एड गरिसकेपछि म्यापको रूपमा पठाउँछ त्यो चाहिँ इन्सर्ट गऱ्यौँ. अब यसमा डाटा कमा गरेर कन्फ्लिक्ट अल्गोरिदम गर्न मिल्छ. सो कन्फ्लिक्ट अल्गोरिदममा चाहिँ हामीले के गर्न मिल्छ भने एसक्युएल डट कन्फ्लिक्ट अल्गोरिदम डट गर्न मिल्छ. अनि यसमा चाहिँ के अबोर्ड फेल इग्नोर रिप्लेस रोल ब्याक र भ्यालु छ है. सो अब के गर्ने होइन, अब हाम्रो इन्सर्ट गर्दाखेरि केही प्रब्लम आयो वा केही भयो भने चाहिँ कस्तो खालि अल्गोरिदम युज गर्ने वा कस्तो खालि त्यो प्रोसेस युज गर्ने भन्ने छ है. सो हामी चाहिँ अहिले रिप्लेस गर्छौँ है. रिप्लेसले चाहिँ के गर्छ भने त्यो भ्यालु पहिला छ वा त्यो डाटा पहिला छ भने त्यसलाई रिप्लेस गरेर नयाँ जुन डाटा छ त्यो राखिदिन्छ है. सो यसमा चाहिँ रिप्लेस गर्छौँ है. अब इन्सर्ट गऱ्यो होइन. सो इन्सर्ट गरेपछि अब जस्ट हामीले कहाँबाट कल गरे पुग्छ भने हाम्रो यो एड स्पेसबाट. सो एड स्पेस हाम्रो कहाँ छ, एड स्पेस स्क्रिनमा छ. सो यसमा हामीले सेभ स्पेस गर्दाखेरि, सो स्पेस सेभ गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो, हाम्रो माथि हो अनि नेभिगेटर पप गरेको छौँ, एड गरेको छौँ है. अब यसमा चाहिँ यु कल गरेको छ. सो मेबी प्रोभाइडरबाटै कल गरौँ है. सो प्रोभाइडरबाटै कल गरौँ, किन यहाँ आएर कल गर्नु है. सो म्याप स्पेसेसमा हामीले आइटम एड गरेपछि अर्को कुरा कल गरौँ. सो डिबी हेल्पर डट इन्सर्ट गरौँ. अनि यसमा टेबल दिनु पऱ्यो. सो टेबलको नाम हामीले अघि के दिएको थियो, युजर अन्डरस्कोप स्पेसेस भन्ने दिएको थियो, त्यही दिनु पऱ्यो. अनि डाटा चाहिँ कसरी दिउँ भने एउटा म्यापमा दिउँ. सो यसरी अनि यसमा फर्स्टमा आइडी दिउँ, आइडी न्यू स्पेस डट आइडी हुन्छ है. सो अनि यसरी नै टाइटल दिउँ. अनि टाइटल पनि के हुने भयो, टाइटल पनि न्यू स्पेस डट टाइटल हुनु भयो. अनि फेरि यसरी इमेज दिउँ, अनि न्यू स्पेस डट इमेज दिउँ है. सो यसरी चाहिँ हाम्रो डाटा राख्दै गएको छौँ है. सो डिबी हेल्परमा आइडी दियो, टाइटल दियो, अनि इमेज दियो, अनि कुन टेबल, युजर स्पेसेस टेबलमा राख्नु है. सो यति गरेर त यसले चाहिँ हाम्रो डाटाबेसमा इन्सर्ट गर्छ. सो अब म्याप स्पेसमा हामीले एड गर्यो भने, नयाँ एड गर्यो भने स्पेस गर्छ. सो यसमा चाहिँ मैले अवेट राखेन, किनभने अब नयाँ स्पेस एड भएपछि पछि सर्टेन टाइमपछि डाटाबेसमा राखे पनि केही असर पर्दैन. सो हामीले मैले यहाँ चाहिँ अवेट राखेन है. अब तिमीहरूलाई अझै ह्यान्डल गर्नु छ भने इरर ह्यान्डलिङ युज गरेर अझै ह्यान्डल गरे पनि हुन्छ है. अब अर्को के गरौँ भने फेरि अर्को एउटा मेथड बनाऊँ है. त्यो मेथड चाहिँ के गर्छ भने हाम्रो डाटाबेसमा त राख्यो तर फेच त गर्नु पऱ्यो यहाँ. सो फेच गर्ने काम चाहिँ त्यो मेथडले गर्छ है. सो तल आउँ अनि यसमा चाहिँ एउटा फ्युचर बनाऊँ यो पनि. सो फ्युचर बनाएर यसलाई चाहिँ के लेखौँ भने गेट डाटा भनेर बनाऊँ है. सो गेट डाटा भने फ्युचर भोइड लेखौँ, फ्युचर भोइड लेखौँ. यो पनि स्ट्याटिक हुनु पऱ्यो. सो स्ट्याटिक पनि राख्यौँ, फ्युचर भोइड अनि गेट डाटा भनेर लेखौँ. अनि यसमा पनि टेबलको नाम दिनुपर्छ, स्ट्रिङ टेबल गरौँ. अनि असिङ्क बनाऊँ है, अनि असिङ्क बनाऊँ. अनि यो चाहिँ अब हामीले सेम अब यसमा पनि डाटा लिनुभन्दा अगाडि पहिला डाटाबेसलाई खोल्नुपर्छ अनि लिनुपर्छ है. सो अहिले चाहिँ के गर्नुपर्ने, यहाँ हाम्रो माथि इन्सर्टमा यो कुरा गरिसके भएर हामी चाहिँ बरु एउटा फङ्सन भनौँ जसमा चाहिँ हाम्रो डाटाबेसलाई रेफरेन्स गर्न पाउँछ है. सो माथि आउँ अनि स्ट्याटिक बनाऊँ, अनि फ्युचरमा हामीलाई डाटाबेस रिटर्न गर्नुपर्ने भएर सो डाटाबेस भनेर लेखौँ है. यसमा यसले चाहिँ डाटाबेस रिटर्न गर्छ हामीलाई.
अनि यसलाई डेटाबेस भनेर फङ्सन भन्नुहुन्छ, डेटाबेस भनेर बनाएँ अनि यो पनि असल फङ्सन हुनु पऱ्यो। अनि यसमा मैले तल गरेँ जस्तो सेम यही कुरा गरौँ, त्यसो यसलाई नै कट गरेर मैले यहाँ राख्दै है, सो कट गरेर यहाँ राख्दै फाइनल डिबी बन्ने रहेछ, डिबी रिटर्न हुन्थ्यो यहाँ है, तल रिटर्न हुन्थ्यो, अब यहाँ माथिबाट रिटर्न गरौँ। सो रिटर्न गरौँ अनि रिटर्नमा चाहिँ के गरौँ, अवेट नराखिकन एसक्युएल डाटाबेसलाई रिटर्न गरौँ। सो रिटर्न गरौँ अनि तल युज गरौँ, सो तल युज गर्न फेरि त्यही गरौँ फाइनल डिबीमा। अब के गर्नु पऱ्यो, अवेट गरेर हाम्रो डिबी हेल्पर डट के गर्नु पऱ्यो, हाम्रो डाटाबेस खोल्नु पऱ्यो। सो डाटाबेस यसरी गरौँ, यो भएपछि यसले चाहिँ हाम्रो डाटाबेस खोल्ने भयो, छैन भने क्रिएट पनि गर्ने भयो अनि रिटर्न गर्छ, अनि हामीले त्यो लिएर यसमा र यसमा तलकोमा युज गर्छौँ। र तलकोमा फेरि युज गर्न फाइनल डिबी गरौँ, अवेट अनि डिबी हेल्परबाट डट गरे पुग्यो। सो डाटाबेस गरेर यसमा चाहिँ यस्तो डाटाबेस मात्रै राख्न मिल्ने, यसो डाटाबेस राख्न पनि मिल्छ, नत्र डिबीहरू राख्न पनि हुन्छ होला। सेम त्यही नै तिम्रो मेथड हो, स्ट्याटिक स्ट्याटिक भएपछि। अब गेट डाटालाई चाहिँ के गरौँ भने, अब डाटा लिनु पऱ्यो, सो डाटा लिनलाई चाहिँ यसमा है डाइरेक्ट केही गर्नु पर्दैन, सिम्पल छ, डाटाबेस डट क्युरी गर्ने अनि क्युरीमा टेबलको नेम डाइरेक्टली दियो भने टेबलमा जे जे छ सबै कुरा रिटर्न गर्छ। यसो क्युरी अनि टेबलदेखि पुग्यो, अब यति गरे पुग्छ। म कमेन्टहरू पनि लेखौँ, गेट डाटा फ्रम द टेबल यूजर स्पेस, अनि सिमिलरली यहाँ इन्सर्टिङ डाटा टु द टेबल लेखौँ, अनि यहाँ पनि एउटा कमेन्ट लेखौँ, ओपनिङ अर क्रिएटिङ द डाटाबेस लेख्नु, यति गरेर। सो अब चाहिँ के गरे पुग्यो भने, अब हामीले फेस पनि गऱ्यो, सो डाटा पनि लियो है, अब यो डाटा लिएर हाम्रो यो स्पेस लिस्टमा देखाउनु पऱ्यो। सो स्पेस लिस्टमा देखाउन अहिले त कन्ज्युमरबाट म्याप स्पेसमा सुनिरहेछ, सो म्याप स्पेसमा बरु एउटा फङ्सन भनौँ है, सो म्याप स्पेसमा एउटा फङ्सन भनौँ जसले चाहिँ हामीलाई हाम्रो डाटा दिन्छ है। सो फेचिङ डाटा भनौँ है, अनि यो चाहिँ एउटा कहाँबाट फेच गर्नुभयो, सो यसलाई चाहिँ टाइम लाग्न सक्छ, सो यो के हुनु पऱ्यो, फ्युचर हुनु पऱ्यो। यसो फ्युचर लेखौँ अनि वेट लेखौँ अनि फेच एन्ड सेट है, सो अस्ति जस्तो फेच एन्ड सेट स्पेसेस भनौँ, अनि यो पनि असिङ्क हुनु पऱ्यो, सो असिङ्क हुनु पऱ्यो। अनि हामीले हाम्रो डाटाबेसबाट लिएर अब डिबी हेल्पर डट गेट डाटा गरेर हाम्रो युजर स्पेसेस युजर अनुसको स्पेसेस पठाउनु पऱ्यो है, सेम माथि जस्तो। तर यो गेट डाटाले के रिटर्न गर्छ हेर्नु त, अब अहिले त हाम्रो भोइड राखेछ, अब हामीले त केही न केही डाटा त चाह्यो, सो के गर्यो भने डिबी हेल्परमा जाने अनि गेट डाटाले रिटर्न त गरिरहेछौँ, अनि रिटर्न चाहिँ के रिटर्न गरिरहेछौँ, लिस्ट म्याप स्ट्रिङ डाइनामिक रिटर्न गरिरहेछ है। सो अब लिस्ट म्याप स्ट्रिङ डाइनामिक रिटर्न गरे भएर यो भोइडको सट्टा हामीले के राख्नु पऱ्यो, यसलाई सिमिलर जे छ त्यही राख्नु पऱ्यो, सो लिस्टमा रिटर्न गर्ने रहेछ हामीलाई है। सो डाटा चाहिँ लिस्टमा रिटर्न गर्ने रहेछ, अनि लिस्ट चाहिँ कुन टाइपको हुने रहेछ, म्याप, अनि म्यापमा भित्र स्ट्रिङ हरेकमा डाइनामिक हुने रहेछ है। सो यस्तो खालि डाटा चाहिँ हाम्रो यो क्युरीले रिटर्न गर्ने रहेछ है। सो यस्तो राख त यो म्याप म्याप र लिस्ट भनेको नबुझ्न सक्यो होला है। सो कस्तो हुन्छ भने, तिम्रो डाटाबेसमा डाटाहरू चाहिँ खासमा चाहिँ कसरी असाइन गरे हुन्छ भने, एउटा यस्तो टेबल जस्तोमा असाइन गरे हुन्छ। सो टेबलमा चाहिँ के हुन्छ भने एउटा लिस्ट हुन्छ है, सो फर्स्टमा लिस्ट हुन्छ, अब 1, 2, 3 भनेर लिस्ट होला, अनि हरेकमा चाहिँ म्याप र स्ट्रिङको स्ट्रिङ कमा अब्जेक्टको भ्यालु हुन्छ। सो अब यो गरेर हेऱ्यो भने अब वानवाला टेबलमा यस्तो होला, एउटा टाइटल होला होइन, अनि टाइटलको भ्यालु होला, सपोज अब होम होला
अनि फेरि आइडी यसरी हुँदै आउँछ कि. सो यसमा पनि त्यही भनेको, पहिला हामीलाई लिस्ट आउँछ है, क्युरी टेबल गरेपछि एउटा लिस्ट आउँछ अनि म्याप र स्ट्रिङको कम्बिनेसनमा हुन्छ है. सो अब हामीले लिँदाखेरि के गर्नु पऱ्यो, फेस गर्दाखेरि यसमा एउटा ठाउँमा राख्नु पऱ्यो पहिला सुरु फाइनल डाटा लिस्ट भनौँ है. सो डाटा लिस्ट गरेर लियो, अब के गर्नु पऱ्यो, हाम्रो लिए त लियो तर अब यसलाई त खासमा हाम्रो उयो माथि आइटम्समा राख्नुपर्ने, यो आइटम्स लिस्ट टाइपको छ अनि स्पेस भ्यालु मात्रै लिन्छ यसले. सो अब लिनलाई के गर्नु पऱ्यो भने, हाम्रो आइटम्समा राख्नलाई पहिला हाम्रो डाटा लिस्टलाई कन्भर्ट गर्नु पऱ्यो क्या. सो कन्भर्ट गर्न चाहिँ यो लिस्टमा भएको भ्यालुलाई कन्भर्ट गर्नलाई चाहिँ म्यापमा पहिला कन्भर्ट गरौँ है. सो म्यापमा कन्भर्ट म्याप गरेर फेरि म्याप गरेर फेरि यसलाई लिस्टमा कन्भर्ट गर्ने. सो टु लिस्ट फेरि गरौँ है, पहिला चाहिँ म्याप गरौँ एउटा एउटा भ्यालुलाई है, त्यहाँभित्र भएको भ्यालुलाई एउटा एउटा स्पेसमा कन्भर्ट गरौँ अनि फेरि लिस्टमा कन्भर्ट गरेर अनि आइटम्समा राखौँ. सो म्याप गरौँ अनि यसमा भएको आइटम भनौँ अनि यसको अर्थ के गरौँ, स्पेसमा कन्भर्ट गरौँ. सो स्पेसमा कन्भर्ट गरेर यसमा के छ, आइडी छ अनि अघि हामीले जे हालेको थियो आइटममा यसरी आइडी हालेको थियो है, म यहाँ माथि जसरी हालेको थियो त्यसरी नै लिनुपर्छ. आइटममा आइडी अनि टाइटलमा यसरी टाइटल हाल्नु पऱ्यो है, आइटम आइटम यसरी अनि ड्यास टाइटल हाल्नु पऱ्यो अनि फेरि अर्को के छ, इमेज छ अनि इमेज चाहिँ हामीले केमा राखेको थियो, एउटा टेक पाथमा राखेको थियो. यसो पाथमा राखे भएर डाइरेक्ट इमेज पाथ गर्न मिलेन है. सो इमेजमा त फाइल चाहिन्छ है, माथि गएर हेऱ्यो भने इमेज हाम्रो फाइल टाइपको छ कि है, फाइल टाइपको छ. सो अब यसमा फाइल राख्न के गर्ने भने, फाइल गर्ने अनि आइटमको डाइरेक्ट पाथ दिए पुग्छ. सो आइटमको पाथ हामीसँग इमेजमा हुन्छ. सो यसरी फाइल आइटम अनि इमेज गरिदिन मिल्यो. सो यसमा पाथ हुन्छ इमेजको, जुन चाहिँ हामीले कहाँबाट ल्याएको छ, इमेज इनपुटबाट ल्याएछौँ. यसो पाथ ल्याएछौँ अनि यो पाथ चाहिँ गएर यहाँ बसेर हाम्रो फाइलमा बस्ने भयो. अब अर्को कुरा नि चाहिन्छ, सो लोकेसन पनि चाहिन्छ. लोकेसन चाहिँ अहिले युज नगरेर नल राखौँ है, लोकेसन चाहिँ हामी नल राखौँ. अनि यो म्यापमा फ्युचर भनेर इरर आइरहेछ है, यो टाइम लाग्नसक्छ भनेर. सो यहाँ माथि चाहिँ अवेट गर्नुपर्ने हुन्छ है. सो डिबी हेल्पर आउँदा टाइम लाग्ने भएर अवेट गर अनि लास्टमा नोटिफाई लिस्टमा कल गर्दा पुग्यो. सो यति गरेर त अब के गर्नु पऱ्यो भने, फेस गऱ्यो हामीले, भयो यहाँ डिस्प्ले गराउनु पऱ्यो है. सो डिस्प्ले गराउन अहिले हामीले कहाँ गरिरहेको छ, स्पेसलिस्ट स्क्रिनमा है, अनि कन्ज्युमर युज गरेर डिस्प्ले भइरहेको छ. अब त यो कुरा त, यो हाम्रो म्याप स्पेसमा यो फेस गर्ने कुरा त सर्टेन टाइम लाग्न सक्छ, किनभने यो डाटा बेस भनेको तिम्रो फाइल स्टोरेजबाट लिएर ल्याउनु पऱ्यो है. सो सर्टेन टाइम लाग्न सक्छ अनि यो कन्ज्युमरमा त्यो कुरा पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो. सो यसलाई चाहिँ हामी पहिल्यै इम्प्लिमेन्ट गरेकै मेथड युज गरौँ है, एउटा फ्युचर बिल्डरले ऱ्याप गरौँ है. सो फ्युचर बिल्डरले ऱ्याप गरौँ अनि सिमिलरली अब फ्युचर बिल्डरमा एउटा असिङ टास्क दिनु पऱ्यो. सो फ्युचर भन्ने दिनु पऱ्यो अनि फ्युचरमा चाहिँ हाम्रो प्रोभाइडर डट अफ कन्टेक्स्ट अनि कुन टाइपको म्याप स्पेस टाइपको, सो म्याप स्पेस टाइपको अनि डट फेज एन्ड सेट स्पेस कल गर्नु पऱ्यो. अनि हामीले यहाँ तल कन्ज्युमर युज गरेको भएर सो यसलाई चाहिँ लिसनलाई फल्स गर्दा नि भयो. सो लिसन फल्स गर्ने अनि अब यो तल चाइल्डको सत्ता के युज गर्नु पऱ्यो, बिल्डर युज गर्नु पऱ्यो है. अनि बिल्डरमा के आउँछ, कन्टेक्स्ट आउँछ अनि अर्को के आउँछ, स्न्यापसट आउँछ. सो स्न्यापसट पनि आउँछ. अब यसलाई एरो दिएर यो युज गर्दा भयो. सो हाम्रो के बन्ने भयो, कन्ज्युमर बन्ने भयो अनि फ्युचर यसरी बन्ने भयो. तर अब के गरौँ भने, सिधै यो कन्ज्युमर बन्नुको सत्ता हामी चेक गरौँ है. अब टाइम लाग्न सक्छ नि त यो फ्युचर हुन. सो के गरौँ भने, स्न्यापसट डट कनेक्सन स्टेट इज्कल टु कनेक्सन स्टेट, कनेक्सन स्टेट डट वेटिङ हो भने चाहिँ एउटा सर्कुलर प्रोग्रेस बार देखौँ है. सेन्टरमा चाइल्डमा सर्कुलर प्रोग्रेस
इंडिकेटर देखा हाई एल्स के देखा हम इस कंज्यूमर देखा ये करें अभी एड कर चेक कर सो ये करें म एड कर चेक कर पे रिस्टार्ट करूँ एरर आई रहे हाई के भाई नट फाउंड भाई एसक्यूएफ राइट इन दैट नट रिजर्व ये क्या मैं पैकेज तो हालियो तर एक्चुअली रिस्टार्ट कर पड़ने हम एप पैकेज तो हालने एक्चुअली रिस्टार्ट कर सो ये गये तिमी रिस्टार्ट कर रिइंस्टल कर ये सारी राख सो हम एप खोलियो अब फर्स्ट में लोड होता खेल सर्टेन टाइमसम प्रोग्रेस पार देखा अभी हमीसंग डाटा नगा भर नो स्पेस एडेड भाई सो म नया एड कर ट्राई कर नया एड कर टाइटल में देख अभी एड कर सो एड भाई एड भाई फिर एवं एड कर ओके गये फिर एड भो दुईटा एड भो अब के करें अस्ति अस्ति हम डाटा एप रिस्टार्ट भाई डाटा हर होता है सो हरा कि हरदेन हेमें मैं रिस्टार्ट करें अब हम डाटा हराएन हाई सो हराइ रह डाटा पक डाटा हराइ रह रिस्टार्ट कर डाटा हरा अंत फेज भैर फेज एंड सेट भैर हेम तो भाई प्रब्लम थी हमें यहाँ इंसर्ट कर अवेट गए सो अवेट भी कर इंसर्ट होगा अगड़ी अवेट करपो इंसर्ट में हमें उता कल कर इंसर्ट हो सो अवेट करूर्ने रहे अवेट करूर्ने थे जिस अब एक्चुअली ट्राई कर फिर के करूँ एड स्पेस करूँ हाई होम भर आए एक्चुअली रिस्टार्ट कर एक्जैक्टली ये प्रब्लम कि भर तो गए हाई फिर गए कि भैस लेट्स लेट मी से एरर कर हमें है इमेज में हमें इमेज फाइल राखी रहते हाई सो खास में मैं के भाई थे ये डीबी में इमेज द टेक्स्ट फाइल हमें जस्ट पाथ राख्ने भन्दा थियो अनि अहिले चाहिँ के गरेछ न्यू स्पेस इमेज में इमेज राखिराछ है सो इस बेला हम रेन्डर गर्दा चाहिँ प्रब्लम आको है सो अब के गरौं भने फिर एक चाहिँ रिस्टार्ट गरौं अनि हम खास में इमेज में चाहिँ पाथ आउनु पर्ने थियो सो अब चाहिँ अब नया एड गरौं है सो यहाँ पाथ राख अनि प्लस गरौं अनि होम राखे सो अब ओके गरौ अनि फोटो आए हाई एड गरी आए अब आउँछ जसले आए बिकज हामीले इन्सर्ट गर्दा अहिले एरर गर्दा थियो के रिस्टार्ट भयो है होम आए ल अब चाहिँ चलिरहेछ है सो मैले अघि पाथ एउटा राख्नु बिर्सेछ है सो यसमा पाथ राखेँ त अनि चल्छ हेलो डाटा भयो आयो जस्तो लाग्यो मलाई है अब फेरि एड गरेर अब नया फोटो खिच्यो भने फेरि डाटा आउँछ जस्तो टेक अ पिक्चर गरौँ है यसो गरौँ ओके भने म एड गरेँ सो त्यो पनि आइरहेछ है जस्ट हामीले यहाँ केही डिटेलमा चाहिँ राखेको छैनौँ अनि जहाँसम्म लाग्छ मलाई डाटा यसरी आइरहेछ है अब मैले रिस्टार्ट गरेँ भने पनि यो डाटा चाहिँ बसिरहेको छ किनभने हाम्रो डाटाबेसमा यो कुराहरू चाहिँ छ है
आइरहेछ है हेरेर त अनि चलिरहेछ जस्तो लाग्यो मलाई। तिमीहरूले यो अब डाटाबेस चाहिँ अरू कुराहरू स्टोर गर्ने नि काम लाग्यो है। जेनरली के कुरा स्टोर गर्छ भने सानो अब युजरको सेटिङ्सहरू पनि स्टोर गर्नुहुन्छ डाटाबेसमा भनेको है। अनि अहिलेको लागि त हामी सेट प्रिफरेन्सहरू युज गरिसक्यौँ, तर पछि चाहिँ अब अझै एडिसनल धेरै ठुल्ठुलो डाटा छ भने त्यो डाटा चाहिँ कहाँ स्टोर गर्न मिल्दैछ, यो एसक्यूलाइट भन्ने डाटाबेसमा स्टोर गर्न मिल्दैछ है। अब नेक्स्ट काम के गर्यौँ भने आजको लागि है यो प्लस गरेर हामी यहाँ चाहिँ एउटा म्याप देखाउँ है, म्याप देखाउँ अनि म्यापमा अनि करेन्ट लोकेसन र अनि तिम्रो युजरले सेलेक्ट गर्ने लोकेसनमा बटन राखौँ अनि मान्छेले थिचेपछि त्यहाँ लोकेसन देखाउने टाइपको गरौँ है। अब युआई चाहिँ भनौँ आजको लागि, अनि भोलि चाहिँ हामी त्यो म्याप लिएर आउने, म्याप डिस्प्ले गर्ने त्यसो गर्छौँ है। सो अब के गरौँ भने हाम्रो एड स्पेसमा जाउँ है। सो एड स्पेसमा हामी एउटा मुनि इमेज इम्पोर्टको मुनि एउटा भ्याल्यु थप्छौँ है। सो मैले के गरेँ भने विजेटमा म विजेटमा नयाँ एउटा डार्ट फाइल बनाउँछु है। सो डार्ट फाइलको नाम चाहिँ स्पेस अन्डरस्कोप म इनपुट दिएँ त स्पेस अन्डरस्कोप इनपुट भनिदिएँ अनि एड गरौँ। अनि त्यसमा स्पेस अन्डरस्कोप इनपुटमा चाहिँ एउटा स्टेटफुल विजेट भनौँ है यसलाई, अनि यसको नाम स्पेस अन्डरस्कोप इनपुट दिँदा नि हुन्छ है। स्पेस अन्डरस्कोप इनपुट वा हुन्छ स्पेस अन्डरस्कोप इनपुटै दिएँ है। अनि यसलाई इम्पोर्ट गरौँ मेटेरियल डार्ट है। अब के गरौँ भने यसमा चाहिँ लाइन देखाउँछ कि। सो एउटा कन्टेनर आउँछ पहिला म्यापको, अनि दुईवटा बटन आउँछ है। सो त्यसरी लाइन आउने भएर पहिला कोलम राख्नु पऱ्यो हामीले। सो कोलम राख्यौँ अनि यसमा चिल्ड्रेनमा फर्स्टमा कन्टेनर देखौँ है, जसमा चाहिँ म्याप देखिन्छ। सो कन्टेनर बनाऊँ अनि यसको हाइट चाहिँ म 170 दिउँ है, 170 जति दिउँ अनि विथ फुल दिउँ। सो डबल डट इन्फिनिटी दिउँ है, डबल डट इन्फिनिटी दिउँ अनि डेकोरेसन दिउँ। सो डेकोरेसनमा चाहिँ म बक्स डेकोरेसन दिएर बोर्डर पनि दिउँ, बोर्डर डट अल दिउँ अनि विथ वान कलर्स दिउँ है त। सो यो दिउँ अनि राखेर हेरौँ है, राख्दै हेरौँ है त। सो स्पेस इनपुटलाई यता पनि राखेँ मैले, स्पेस इनपुटलाई यता पनि राखेँ, राख्दै हेरौँ भने अब यसलाई इम्पोर्ट पनि गरौँ अनि सेभ गरौँ त। अब यहाँ एउटा बट्टा आइरहेछ है, ठिक छ बट्टा आइरहेछ, यहाँ अलिकति छोड्नुपर्ने छ। सो यसमा साइज बक्स पनि राख्यो, साइज बक्स राख, हाइट टिम पनि दियो अनि ठिक छ है, यस्तो आइरहेछ है। अनि यसमा चाहिँ हामी हाम्रो म्याप डिस्प्ले गराउँछौँ अनि योभन्दा मुनि चाहिँ दुईवटा बटन राख्नु त्यो ल गर्दैछौँ। अनि यसमा मुनि रो राखौँ अनि रोमा चाहिँ म मेन एक्सेस पहिला रो मेन एक्सेस भन्दा पनि पहिला चिल्ड्रेन गरौँ अनि फ्ल्याग बटन डट आइकन राखौँ अनि अन प्रेसमा केही पनि छैन अहिलेको लागि। आइकन चाहिँ आइकन आइकन स्टार्ट म्यापको लागि लोकेसन अन गर्ने गरौँ अनि लेबलमा चाहिँ एक्स लेख अनि करेन्ट लोक यर लोकेसन देखौँ न बडा यर लोकेसन है। सो अब यसरी एउटा यर लोकेसनवाला आयो है। अनि यसको टेक्स्टको कलर र टेक्स्टको कलर दिउँ, टेक्स्टको कलर चाहिँ थिम थिम डट अफ कन्टेक्स्ट डट प्राइमरी कलर दिनु अनि यस्तो खालि आयो। सो यस्तो खालि आयो फ्ल्याट बटनमा। अब फेरि अर्को एउटा फ्ल्याट बटन आइकन थपौँ, यसलाई नै कपी गर्छु म अनि यसलाई चाहिँ मान्छेले छान्ने लोकेसन है। सो आफूले छान्ने भने सेलेक्ट अन म्याप गर्नु है त अनि यसमा लोकेसन अनको सट्टा म्याप मात्रै राखौँ अनि सेभ गरौँ अनि सेलेक्ट अन म्याप छ। अब यो दुइटालाई बिचमा राख्न म
यो रोमा मेन एक्सिस अलाइनमेन्ट, मेन एक्सिस अलाइनमेन्ट सेन्टर गर्ने कसो यस्तो खालि भन्यो है, यो लोकेसन आ सिलिकन म्याप यति गरेर त रिज्युम गर्छ। सो अब चाहिँ हामी के गरौँ भने सेलेक्ट गर्दाखेरि एउटा लोकेसन देखाउनु पऱ्यो है। सो पहिला चाहिँ यो हाम्रो तिमीले नोटिस गरेछ भने हामी चाहिँ अहिले खासमा यस्तो खालि बनाउन है, अब मेरै वेबसाइटमा जाउँ है, अनि यो कन्टेनरमा चाहिँ हामी खासमा कस्तो खालि डिस्प्ले गराउन भने चाहिँ तिम्रो एउटा कन्ट्याक्टमा जाउँ, यस्तो खालि फोटो छन् जसमा चाहिँ म्यापको लोकेसन आउँछ, अनि यो म्यापको लोकेसनमा अब यसो क्लिक त गर्नु मिल्दैन तर जस्ट एउटा इमेजवाला डिस्प्ले गर्नु है। सो यता डिस्प्ले गर्नु नआ हामी त्यो ट्याक्कै त्यही कुरा डिस्प्ले गर्नु न। सो त्यसको लागि चाहिँ हामी भोलि गुगलको म्याप म्याप युज गर्छौँ, अनि त्यसको लागि एपिआई चाहिन्छ, तर त्यसले चाहिँ यस्तो खालि क्रपवाला मैले देखाए जस्तै क्रप खालि एउटा इमेज पनि प्रोभाइड गर्छ कि है हाम्रो लोकेसन अनुसार। सो त्यसको लागि हामीले अहिले कन्टेनर बनायो, अनि कन्टेनरको मुनि चाइल्डमा चाहिँ हामी के हालौँ भने चाइल्डमा चाहिँ हामी फर्स्टमा एउटा इमेज युआरएल हालौँ है। सो इमेज युआरएल यसमा देखाएको छ भने हाम्रो इमेज देखिने भयो, नत्र भए नो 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 लोकेसन सेलेक्टेड वा केही भनेर देखौँ है। सो पहिला चाहिँ एउटा स्ट्रिङ पनि भनौँ है, त्यसको स्ट्रिङमा प्रिभ्यू इमेज युआरएल गर्ने, सो यो इमेज युआरएल प्रिभ्यू गर्ने भयो। सो अनि यो इमेज युआरएल अब खालि छ भने, सो प्रिभ्यू इमेज युआरएल इज्कल टु नल छ भने चाहिँ हामी एउटा टेक्स्ट देखाउँ है। सो टेक्स्टमा चाहिँ नो लोकेसन चुजन वा समथिङ देखौँ, अनि यसको टेक्स्ट अलाइन पनि गर्नु पऱ्यो। सो टेक्स्ट अलाइन डट सेन्टर गरौँ, अनि यो भएन भने अर्को कुरा, यो कुरा छैन भने हामी चाहिँ के कुरा देखाउनु पऱ्यो, इमेज डट नेटवर्क देखाउनु। सो इमेज डट नेटवर्क, अनि सोर्समा चाहिँ प्रिभ्यू इमेज युआरएल है, प्रिभ्यू इमेज युआरएल, अनि यसको फिट पनि बक्स फिट डट कभर हुनु पऱ्यो, फुल खानु पऱ्यो, अनि यसको बक्स फिट कट कभर हुनु पऱ्यो, यसको विथ पनि फुल खानु पऱ्यो। सो विथ पनि म डबल डट इन्फिनिटी दिउँ है। सो यसले चाहिँ फुल स्पेस पनि खानु पऱ्यो। अब के गरौँ भने यसलाई बिचमा ल्याउनु पऱ्यो। सो बिचमा ल्याउन कन्टेनरमा हिजो पनि गरेको थियो अलाइनमेन्टमा, अलाइनमेन्ट डट सेन्टर गर्दा हुन्छ है। सो सेन्टर गरेँ, अब यो बिचमा गयो है, ठिक छ है, यति गरौँ। अनि यर लोकेसन थिच्दाखेरि चाहिँ अब हाम्रो म्यापमा चाहिँ त्यो लोकेसन देखाउनु पर्ने गर्छौँ है। अब त्यसको लागि पहिला सुरु यर लोकेसन थिच्दा आफ्नो लोकेसन देखाउनलाई हामी एउटा प्याकेज युज गर्छौँ है। सो त्यो प्याकेज युज गरौँ अनि त्यतिसम्म गरौँ है। सो प्याकेज युज गरौँ है, पहिला यति बनाउँ त। अब के गरौँ भने लोकेसनको लागि हामी प्याकेज चाहिँ कुन युज गर्छौँ भने, तिमीले गएर हेऱ्यो भने लोकेसन प्लटर भन्ने प्याकेज छ है। सो यो प्याकेज चाहिँ राम्रो पनि छ अनि धेरैजनाले मोस्टली लाइक्ड प्याकेज हो है। अनि यहाँ यस्तो खालि इक्जाम्पल पनि दिएको छ प्याकेजको, अनि यहाँ गएर डकुमेन्टेसनमा पहिला हेऱ्यो भने एन्ड्रोइडमा चाहिँ इन्स्टल गर्न त्यति विधि केही पनि मिलाइराख्नु पर्दैन भनेको छ, अनि फ्लटर 1.12 अगाडि चाहिँ डिपेन्डेन्सी मिलाइदिन्छ अरे, फ्लटर त्योभन्दा पुरानो खालि छ भने चाहिँ पुरा यो फलो गर भनेको छ है। सो यो एन्ड्रोइडलाई चाहिँ धेरै कुरा मिलाइराख्नु पर्दैन, अनि आइएसकोमा चाहिँ के भनेको छ, यो दुइटा कुरा चाहिँ हामीले ह्यान्डल गर भनेको छ। सो अहिलेको लागि आइएसलाई यो दुइटा कुरा कपी गरौँ, अनि त्यो कुरा चाहिँ हामी ह्यान्डल गर्नुभन्दा पहिला इन्स्टल पनि गरौँ। सो इन्स्टलै गरेको छैन, पहिला इन्स्टल पनि गरौँ अन्त, अब हाम्रो कहाँ छ यहाँ छ है, इन्स्टल गरौँ अनि ह्यान्डल गर्ने, पहिला इन्स्टल गरौँ, लोकेसनलाई कपी गरौँ, अनि हाम्रो पप स्पेकमा गएर यहाँ पेस्ट गरौँ, यसरी पेस्ट गरौँ, अनि पप गेट गरौँ है।
अब के गरौँ भने अघिको दुईवटा यो दुईवटा कुरा राख्नुपर्ने रहेछ. सो यो दुईवटा कुरालाई कपी गरौँ है. लोकेसन युज भन्ने वाला डिस्क्रिप्सनहरू यसलाई कपी गरौँ अनि हाम्रो आइओएसमा गएर रनरमा गएर इन्फो डट पिलिसमा पेस्ट गरौँ है. सो प्लिज अलाउको मुनि म पेस्ट गर्छु यो दुईवटा कुरा अनि यो दुइटै कुरालाई स्ट्रिङमा राख्ने गर्छु. स्ट्रिङ राखौँ स्ट्रिङहरू केमा राख्ने गर्छु के राखौँ अनि यसलाई नि के बन्द गर्छु है. तलकोलाई पनि के राखौँ अनि तलकोलाई पनि के बन्द गरौँ अनि यसरी नै स्ट्रिङवाला भ्यालुलाई मैले तल प्रेस गरेँ जसो प्रेस गरेँ अनि स्पेसिङहरू मिलाउँ है. स्पेसिङहरू मिलाउँ अलिकति बढ सो स्पेसिङहरू मिलाएर लोकेसनको लागि के भनौँ प्लिज अलाउ अस टु गेट यर लोकेसन भन्नु अनि तल पनि त्यही लेखौँ है. तलकोलाई पनि यो आइओएसमा त्यही लेखौँ अनि अब यो लेखेपछि अब एउटा कुरा गरौँ यसो यो गर त अब के गरौँ भने एउटा सानो पर्मिसन पनि माग्नुपर्छ है. पहिला सुरु एन्ड्रोइडमा हामीले हाम्रो एपलाई दिनलाई हाम्रो एपलाई के भन्छ पर्मिसन दिनलाई. सो यो एन्ड्रोइड म्यानिफेस्टमा जो अनि यसमा युजेज पर्मिसनमा फाइन्ड लोकेसन भन्ने पर्मिसन पनि राख है. सो एन्ड्रोइड म्यानिफेस्टमा गएर यो राख त अब यो युजेज पर्मिसन राखेपछि जस्ट हामीले हाम्रो एपमा युज गर्न पायो है. सो हाम्रो एपमा जाउँ अनि हाम्रो एपमा हामीले कहाँ गरेछ यो सो स्पेस इनपुटमा हामी चाहिँ के गरौँ यो लोकेसन थिच्दा यो लोकेसन थिच्दा चाहिँ त्यो हाम्रो लोकेसन प्रिन्ट हुने गरौँ है. सो त्यसको लागि हेलो एकछिन है. अब स्पेस इनपुटमा जाने अनि हामी एउटा फङ्सन बनाउँछ है. सो स्पेस इनपुटमा जाउँ अनि हामी एउटा लोकेसन लिनलाई फङ्सन के बनाउँ भने फ्युचर फङ्सन बनाऊ किनभने यो टाइम लाग्छ लोकेसन लाग्न लिन टाइम लाग्न सक्छ. सो फ्युचर भोइड गरौँ अनि यसलाई चाहिँ गेट करेन्ट वा गेट युजर लोकेसन लेखौँ न. यसो गेट युजर लोकेसन लेखौँ अनि यो चाहिँ असिङ फङ्सन हुनु पऱ्यो है. सो असिङ फङ्सनमा अनि फाइनल लोकेसन डाटा लेखौँ है. लक डाटा लेखौँ अनि यो चाहिँ कहाँबाट लिने हाम्रो लोकेसन डाटा लिने. यसो माथिको स्पेलिङ मिल्दैन लोकेसन लेख्नु अनि तल लोकेसन गरौँ है. लोकेसन भन्ने उयो लोकेसन डट डाट भन्ने प्याकेजलाई इम्पोर्ट हुन्छ है. सो यसलाई क्लिक गर अनि इम्पोर्ट भएपछि हामी यसबाट डट गेट लोकेसन गर्ने है. सो यसबाट चाहिँ हाम्रो लोकेसन लिन्छ अनि तल जस्ट प्रिन्ट गर्ने पुग्यो. सो अहिलेको लागि प्रिन्ट गरिरहेन त लोकेसन प्रिन्ट हुन्छ. सो लोकेसन चाहिँ के केमा प्रिन्ट हुन्छ ल्याटिट्युड लङ्गिट्युड एक्युरेसी अल्टिट्युड सबै छ है. सो स्पिडहरू के पनि छ. हामी चाहिँ अहिले ल्याटिट्युड र लङ्गिट्युड लिउँ. सो ल्याटिट्युड अनि लङ्गिट्युड लिउँ अनि यो युजर लोकेसन चाहिँ तल हाम्रो यर लोकेसन थिच्दा लिने. सो यर लोकेसनमा अन प्रेसमा फङ्सन बनाउनुपर्छ त हाम्रो जस्ट पोइन्ट गरेको है. सो यसमा गेट युजर लोकेसन गरौँ है. सो सेभ गरौँ अनि एकचोटि स्टप गरेर हामीले नयाँ कुरा राख्यो भने स्टप गरेर फेरि इन्स्टल गरौँ है त यति गरेर है. सो अब हाम्रो अन भयो होइन. अब ट्राई गरौँ है त लोकेसन लिँदा कस्तो हुने रहेछ है. सो प्लस गरेँ मैले नयाँ कुरामा गएँ अनि यर लोकेसन थिच है. सो यर लोकेसन थिच्ने बित्तिकै के भनेछ अलाउ म्याप स्पेस टु एक्सेस यर डिभाइस लोकेसन भनेर यो पर्मिसन माग्ने रहेछ है. सो पर्मिसन माग्छ अनि मैले अलाउ गरेँ. अब अलाउ गरेर फेरि एकचोटि यर लोकेसन थिचेँ. अब तिमीले हेऱ्यौ भने यहाँ लोकेसन प्रिन्ट हुन्छ है. सो यो अहिले म बसेको लोकेसन प्रिन्ट भइरहेछ. तिमीहरूमा आफ्नो लोकेसन प्रिन्ट हुन्छ होला हेरेर. आजको लागि यति नै गर्छौँ हामी है. आजको लागि यति नै गर्छौँ है. अनि त्यसपछि हामीले हेरिहाल्यौँ है यो लोकेसन प्रिन्ट गऱ्यो भने यो लोकेसन प्रिन्ट हुन्छ है. सो यसरी प्रिन्ट गरेर हामीले हेर्न पायौँ है. अब के गरौँ भने भोलि चाहिँ हामी हाम्रो टुरुमा चाहिँ भोलि चाहिँ हाम्रो म्याप देखाउने है. सो म्याप देखाउने अनि यहाँ क्लिक गरेर आफ्नो म्याप हाम्रो एपमा खोल्ने त्यो पनि गर्छौँ है.
सो आजलाई यति नै गरौँ है, अनि क्लोज गरेँ मैले, अनि आजको कोड म गिटहबमा राखिदिन्छु है. सो स्ट्याटस गरेर म राखिदिन्छु. सो आजको लागि चाहिँ यति नै गरेँ है, मैले स्टप गरेँ है त आज.